हत्यारालाई हत्यारालाई जातीय हिंसा जातीय हिंसा हत्या फाँसी दे हत्या सक्ने गरी हामी उठ्नेछौँ। यो हाम्रो सम्पूर्ण न्यायप्रेमी जनताको नेपाली जनताको साझा सवाल हो भन्ने मलाई लाग्दछ। यी हत्यारा छुट्नेवाला छन्, राजनीति आर्मा छुट्याइँदैछ भन्ने सुनिन्छ। हामीलाई बनाएको हतियार प्रयोग गर्न बाध्य हुनेछौँ। हामीलाई बनाएको खुकुरी, हामीलाई बनाएको तलवार लिएर हामी त्यही मल लगाउन गएर हामी पनि छपाउन तयार छौँ। र म यस्तो पत्रकार हुँ कि अब बोलेर लेखेर मात्रै हुँदैन, अब यो विभेद मुक्तिका निम्ति पत्रकार लेखेर बोलेर मात्रै होइन आफै चाहिँ सङ्घर्षमा पनि उत्रिनुपर्छ। अर्काकी छोरी 15-20 ग्याङ बनाएर लिनर पाइन्छ, त्यो के हो भन्दाखेरि एउटा भनाइ छ, एभ्रिथिङ इज फियर लभ एन्ड वार। जाने कुरा गलत थियो होला, कोही गयो भन्दामै त्यसलाई मार्ने अधिकार त त्यहाँका चाहिँ मल्ल ठकुरीलाल छैन नि। कोही घटनालाई तोडमोड हुने र रिजल्ट अर्कै आउने सम्भावना देख्छ। यो मात्रै सभा यो मात्रै भेलाले हुँदैन, निरन्तर हुनुपर्छ। किनभने ती छुट्नेवाला छन्, ती हत्यारा छुट्नेवाला छन्, राजनीति आर्मा छुट्याइँदैछ भन्ने सुनिन्छ। त्यसकारण साथी हो, यो बेला यो हत्यारालाई कारवाही नभएसम्म हामी सजग भएर बस्नुपर्छ। राजनीति दलका चाहिँ भारतीय सङ्गठन दलित भातगिर भारतीय सङ्गठन संयुक्तमा यो कार्यक्रम आयोजन भएको हो र हामी यहाँ चाहिँ यो चाहिँ जानकारी गर्न चाहन्छौँ। र नेपालको इतिहासमा 10 गते हाम्रो लागि सम्पूर्ण नेपाली दलितको लागि एउटा कालो दिन प्रस्तुत भएको छ। यो इतिहासले मूल्य चुकाउनु पर्छ भन्ने हामीलाई लागेको छ। म यहाँ के आह्वान गर्न चाहन्छु भने जुन पश्चिम रुकुममा जुन जौरजहारी नगरपालिकामा जुन सोती बहुत के अरे भनिन्छ त्यो जुन ठाउँमा जुन एउटा प्रेमी एउटा प्रेमको सिलसिलामा यो जातीय विभेद भएको छ र एउटा नवराज विकली मात्रै नै त्यहाँ ज्यान गुमाएको र उसको सती एउटा जातीय विभेदमा सती जानुपर्ने अवस्था आयो। जस्तै सन्तोष सुनार, गणेश बुढा मगर र गोविन्द साई जस्ता गैर दलित साथीहरूले पनि ज्यान गुमाएको अवस्था छ। यो विषम परिस्थितिमा हामीलाई एउटा के पाठ सिकाएको छ भने साँच्चै नै यो देशमा सङ्घीय गणतन्त्र स्थापना भइसकेपछि पनि जातीय विभेदको एउटा जातीय व्यवस्थाको चाहिँ अवशेष रहेको छ भन्ने हामीले महसुस गरेका छौँ। र दलित मात्र नभएर यो दलितसँग एकाग्र गर्नुहुने हरेक मुद्दामा मानवीय मुद्दामा एकाग्र गर्नुहुने हामी आदरणीय नेपाली जनसमुदायहरूलाई नेपाली दाजुभाइलाई हामी के भन्न चाहन्छौँ भने यो जातीय विभेद यो सामाजिक सद्भाव खलबल स्थिति आयो भने हामी सबै सम्पूर्ण एक ढिका भएर यसको प्रतिकारमा चाहिँ उभिनुपर्छ भन्ने हाम्रो चाहिँ बुझाइ छ। पीडितहरूलाई न्याय दिनका लागि आवाज उठाइरहेका छौँ, हामी विकास र समृद्धिको नारालाई सफल बनाउनका लागि आवाज उठाइरहेका छौँ। यदि कसैले यो घटनालाई तोडमोड गरेर गलत तरिकाले व्याख्या गरेर सामान्य घटनाको रूपमा लिन चाहन्छ, सरल रूपमा बुझ्न चाहन्छ र फेरि पनि यो समुदायमाथि दमन गर्न चाहन्छ भने हामी कसैले पनि रोक्न नसक्ने गरी हामी उठ्नेछौँ। यो हाम्रो सम्पूर्ण न्यायप्रेमी जनताको नेपाली जनताको साझा सवाल हो भन्ने मलाई लाग्दछ। आज जातीय दम्भका कारण त्यहाँ उत्पीडित दलितहरू त मारिए, सँगसँगै बुढा मगरहरू मारिएका छन्, सँगसँगै साईहरू मारिएका छन्। यो सिङ्गो देशको बेइज्जती हो कि होइन यसर्थ पनि हामीले यसलाई साझा ढङ्गले बुझ्न चाहन्छौँ। यो घटना लकडाउनको अवधिमा भएको हुनाले
एउटा जिल्लाबाट अर्को जिल्लामा गएको हुनाले यावत कुरा जोडेर अपमानित गर्दै फेरि पनि मृतकहरूप्रति अपमान गर्दै जे खालको अपव्याख्या गर्न खोजिएको छ त्यसको विरुद्ध उठ्नु पर्दछ। आज यो 77 जिल्लामा आम नेपालीहरूले यो घटनाको विरोध गरिरहनु भएको छ। विरोधका विभिन्न किसिमहरू छन्, धर्नाहरू दिइरहनु भएको छ, ज्ञापन पत्रहरू बुझाउनु भएको छ, नारा जुलुसहरू गर्नुभएको छ। यी सबै विषयमा हामी जानकार छौँ, हामी यो घटनाको विरुद्ध उभिरहेका छौँ र आजको यो उपस्थितिले त्यही जनाइरहेको छ। र सबै समुदायबाट यो नेपालमा बस्ने सबै नेपालीहरूले यो घटनालाई लज्जाबोध घटनाको रूपमा लिनुभएको छ, संविधान उल्लङ्घन भएको घटनाको रूपमा लिनुभएको छ, संस्कृतिमाथिको धावाको रूपमा बोल्नुभएको छ, समुदायमाथिको दमनको रूपमा लिनुभएको छ। र हामी सचेत नागरिकहरू यो घटनाका पीडकहरूले सजाय नपाइन्जेलसम्म, यो घटनाका पीडितहरूले न्याय नपाइन्जेलसम्म हामी अविरल रूपमा आन्दोलनमा रहनेछौँ, अविरल रूपमा सङ्घर्षमा रहनेछौँ। यो कुराको चाहिँ नै तपाईँहरूप्रति हार्दिक आह्वान व्यक्त गर्दै हामी सबैको दबाबले नेपाल सरकारलाई पीडितप्रति अझैसम्मको लागि न्याय दिने र पीडकप्रति अझैसम्मको सजाय दिने खालको एउटा वातावरण बन्नेछ भन्ने अर्थमा पनि हामी लिन चाहन्छौँ। यो प्रतिकूलताको बावजुद पनि जुन एकबद्धता जनाउनु भएको छ यसले हाम्रो नेपालीहरूको संविधान, नेपालीहरूको एउटा समृद्धि प्राप्तका निमित्त प्राप्त हुने स्वाभिमानलाई हामीले उजागर गर्न सकेका छौँ। यसर्थ तपाईँहरूप्रति हार्दिक धन्यवाद दिँदै हामी निरन्तर सङ्घर्षमा जानेछौँ। जबसम्म चाहिँ पीडितले न्याय पाउने छैन, पीडकले सजाय पाउने छैन, तबसम्म यो आन्दोलन रोकिने छैन भन्ने विश्वास दिलाउन चाहन्छु। नमस्कार, धन्यवाद। हामी सरकारलाई प्रश्न गर्न चाहन्छौँ, हामीले सुन काण्ड बिर्स्यौँ, हामीले वाइपरी काण्ड बिर्स्यौँ, हामीले निर्मला हत्याकाण्ड बिर्स्यौँ, हामीले हुकुम हत्याकाण्ड बिर्सिने छैनौँ। हामीले यो घटना थाकचोप गरेर सरकारले यो हत्यारहरूलाई जन्म कैदको सजाय दिएन भने हामीले बनाएको हतियार प्रयोग गर्न बाध्य हुनेछौँ। हामीले बनाएको कुनै हामीले बनाएको तरवार लिएर हामी त्यही मल लगाउन गएर हामी पनि छप्पाउन तयार छौँ। तर हामी सम्मेलन भएका छौँ, हामी आगो भएका छैनौँ, हामीले सरकारलाई कुरिरहेका छौँ। यो सजाय भएन भने यिनीहरूलाई मृत्युदण्ड भएन भने सायद मृत्युदण्डको सजाय नेपालमा छैन, यिनीहरूलाई सर्वसहित जन्म कैद भएन भने हामी सिंहदरबार जलाउनेछौँ, हामी बालुवाटार जलाउनेछौँ। साथीहरू, यसको लागि तपाईँहरू सबै तयार हुनुहोला। र हामीले जसरी एउटै माफ गरिआएका छौँ, अबको संविधान संशोधनमा बलात्कारी र जातीय छुवाछुत गर्नेलाई मृत्युदण्डको सजाय होस् भन्ने हामी चाहन्छौँ। जबसम्म यो देशमा बलात्कारीलाई र छुवाछुत गर्ने उच्च जातिकोहरूलाई मृत्युदण्डको सजाय हुँदैन तबसम्म हामी दलितहरूको आन्दोलन जारी रहनेछ, हामी कदापि पछाडि हट्ने छैनौँ। र अन्त्यमा म तपाईँहरूलाई आजको यो ज्ञापन पत्रको म केही नाराहरू छ म यो भन्न चाहन्छु, तपाईँहरूले नि साथ दिनुहोला। हत्यारा वडा अध्यक्ष जम्मर बहादुर मल्ल लगायत सम्पूर्णलाई सर्वसहित जन्म कैद गर, जन्म कैद गर, मृतकका परिवारहरूलाई न्याय उचित क्षतिपूर्ति प्रदान गर, जातीय भेदभाव तथा छुवाछुत ऐन 2068 लागू गर, उत्पीडित जाति समाज एक हो, जातीय विभेद अन्त्य गर, सामाजिक सद्भाव कायम गर, हत्याकाण्डको निष्पक्ष छानबिन गर, हत्यारहरूलाई जन्म कैदको कारवाही गर, सम्पूर्ण दलित सङ्गठनहरू एक हो। त्यो घटना तपाईँले कसरी हेर्नुभएको छ? यो घटना निन्दनीय घटना हो, यो नहुनपर्ने भएको छ। हामीलाई अहिले यो लकडाउनमा सबै सुरक्षित आफ्नो आफ्नो घरमा बसेको बेलामा हामीलाई सडकमा उत्रिन बाध्य बनाएको छ। यो घटना जसरी निस्कियो, अब हामी जसरी लकडाउनको बेलामा हामी यसरी चौरमा ज्यानको पर्वाह नगरिकन हामी रोगसँग लड्दै भित्र बस्नुपर्ने बेलामा बाहिर निस्किएको छ। अब यो घटनालाई जबसम्म घटनामा हुनपर्ने कारवाहीहरू हुँदैनन् तबसम्म हामी निरन्तर लागिन्छौँ भन्ने हाम्रो भनाइ छ। तपाईँले घटनालाई कसरी बुझ्नु भएको छ, के भएर रहेछ, के भनेको छ? ए, जातीय विभेदकै कारण भएको घटना हो, किनकि एकजना मल्ल ठकुरीको छोरी विश्वकर्मा को छोराले विवाह गर्नको कारण विवाह हुन पर्ने भएको कारणले गर्दा यो घटना घटेको हो, जातीय विभेदकै कारणले घटेको घटना हो। तिनीहरूलाई के कारवाही गर्ने होला त? नेपालको परिचय त अहिले अनुसार भएको कारवाही हुनुपर्छ।
तपाईँहरू आज मात्रै हो सडकमा आउने कि अरू दिन पनि आउन चाहनुहुन्छ सक्नुहुन्छ? आउनु सक्नुपर्छ, जबसम्म समान अधिकार समान हुँदैन तबसम्म निरन्तर लाग्नुपर्छ। लकडाउनलाई तोड्दै हामी यहाँ सडकमा उत्रिन बाध्य भएको छौँ, यो निरन्तरता हाम्रो हुनेछ। सपोर्ट पाउनु भएको छ अरू? सपोर्ट गर्नुभएको साथीहरूले गर्नुपर्छ। राज्य अन्तर्राष्ट्रिय मुलुकमा राम्रो नाम कमाउनु छ भनेदेखि अन्तर्राष्ट्रिय स्तरमा स्वास्थ्य विरुद्धको देश हो नेपाल भन्ने पाउनु छ, सबै सहयोग गर्नुपर्छ। धन्यवाद।